नेतृत्व गर्दै हुनुहुन्थ्यो। नाकाबन्दी थियो, अस्पतालहरुमा औषधि थिएन, स्कुलहरु बन्द थिए यस कारणले कि स्कुल बसमा हाल्ने तेल थिएन, मान्छेहरु भोकै थिए यस कारणले कि स्टोभमा हाल्ने मट्टीतेल थिएन र उहाँको नेतृत्वमा सिङ्गो देश राष्ट्रिय स्वाभिमानको रक्षाको लागि एकताबद्ध भएर अगाडि बढिरहेको थियो। उहाँलाई भारत भ्रमणको निम्ति आयो। उहाँले भन्नुभयो शालीनताका साथ मेरा जनताहरू भोकै छन्, मेरा नानीहरू स्कुल जान पाएका छैनन्, माफ गर्नुहोला, यस्तो बेलामा म तपाईको मेजबानी खान आउन सक्दिनँ। जबसम्म नाकाबन्दीको अन्त्य हुन्न म तपाईको भ्रमणमा आउन सक्दिनँ। अन्त्यमा नाकाबन्दी अन्त्य हुनु पर्यो। देशले नाला पानीमा या मकवानपुर गढीमा, जितपुर गढीमा त हतियारको लडाईं लडेको थियो, तर झन्डै 200 वर्षपछि एकताको लडाईँबाट देशले राष्ट्रिय स्वाभिमानको रक्षा गर्यो। प्रधानमन्त्री भारत भ्रमणमा जानुभयो, फर्किनुभयो, चीन भ्रमणमा जानुभयो र चीनसँग ऐतिहासिक यातायात पारवन सन्धिमा हस्ताक्षर गरेर आउनुभयो। भोलि इतिहासले लेख्नेछ केपी ओली भन्दा अगाडिको युग र केपी ओली भन्दा पछाडिको युग, जहाँ अब कहिल्यै नेपालमा नाकाबन्दी नहुने कुराको एउटा प्रत्याभूति त्यहाँबाट सुरु भयो। तर त्यो काम गरेर नफर्किँदै देशमा उहाँलाई प्रधानमन्त्रीबाट हटाउने खेल सुरु भइसकेको थियो। अविश्वासका प्रस्तावहरूको खेल सुरु भइसकेको थियो। हामीले धेरै म्याराथन दौड्यौं। यो राष्ट्रियताको प्रतीक यो सरकार, यो राष्ट्रिय स्वाभिमानलाई नेतृत्व गरिरहेको यो सरकार, यसलाई बचाएर लैजाउँ। तत्कालीन नेकपा एमालेसँग बहुमत थिएन, सदनको दोस्रो ठूलो पार्टी थियो, उले एक्लै जोगाउन सक्ने अवस्था थिएन। तर त्यो मोर्चामा रहनुभएका अरू नेताहरूले पनि भन्नुभयो, कमल थापाजी, विजय गच्छेदारजी, चित्रबहादुर केसीजी, सीपी मैनालीजीहरू जो उप प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले धेरैचोटि प्रचण्डलाई भन्नुभयो यो सरकारलाई बचाउँ, तर कुनै हालतमा पनि प्रधानमन्त्री नहटाई छाड्दिन, मै हुनुपर्छ भन्नुहुन्छ भने ल ठिकै छ, प्रधानमन्त्रीको रूपमा केपी ओलीले राजीनामा दिए पनि एटलिस्ट यो मोर्चा चाहिँ जोगाउँ, यो देशभक्त मोर्चा। तर प्रचण्डले त्यो कुरा सुन्नै चाहनु भएन। सरकारबाट मात्रै प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था आएन कि त्यो मोर्चा समेत भङ्ग भयो। आज ठिक 4 वर्षपछि, 4.5 वर्षपछि इतिहास प्रकारान्तरले त्यसै गरी बदलिन थालेको छ अथवा दोहोरिन थालेको छ। यहाँहरू सबैलाई थाहा छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार नेतृत्व हस्तान्तरणको मार्गचित्र पार्टी समक्ष, देश समक्ष प्रस्तुत गर्नुभएको छ। उहाँले भन्नुभएको छ आगामी महाधिवेशनदेखि म अध्यक्ष बन्दिनँ, आगामी निर्वाचनदेखि म प्रधानमन्त्री हुन्न। मेरो दावा छ नेपालको राजनीतिमा नेतृत्व हस्तान्तरणको र नयाँ पुस्तालाई मार्ग प्रशस्त गरिदिने यतिको लोकतान्त्रिक प्रस्ताव कहिल्यै कसैले अगाडि सारेको छैन। हामी देख्छौँ कमरेड प्रचण्ड अविच्छिन्न रूपमा 32 वर्षदेखि पार्टी नेतृत्वमा हुनुहुन्छ, तर थाहा छैन कति गिलास पानी खाइसकेपछि त्यो पदको उहाँको महत्त्वाकांक्षा, अध्यक्ष बनिरहनु पर्ने महत्त्वाकांक्षा तृप्त हुने हो, त्यो कसैले भन्न सक्दैन। कमरेड माधव नेपाल 15 वर्ष अविच्छिन्न उहाँले नेतृत्व गर्नुभयो। 8औं महाधिवेशनमा पनि उहाँले प्रयास गर्नुभएको थियो, 9औं महाधिवेशनमा त उहाँ उम्मेदवारै हुनुहुन्थ्यो, अहिले फेरि उहाँ बन्नु पुग्नु भएको छ। शेरबहादुर देउवा 4 चोटि प्रधानमन्त्री हुनुभयो, ठट्टा गर्नुभयो कि साँच्चै भन्नुभयो हो? मलाई ज्योतिषले हात हेराउँदा भनेका छन् मलाई 7 चोटि प्रधानमन्त्री हुन्छस् भनेर। नेतृत्वको एउटा पुस्ता छ जसका लागि ब्रह्माण्ड घुम्दै घुम्दै आएर ममा आफूमा केन्द्रित हुन्छ। मेरै लागि अध्यक्ष, मेरै लागि प्रधानमन्त्री, मेरै लागि सारा चीज। तर एउटा केपी ओली हुनुहुन्छ जसले एउटा विधि बसालेर एउटा महाधिवेशनबाट निर्वाचित भएपछि अर्को महाधिवेशनबाट अध्यक्ष हस्तान्तरण, एउटा निर्वाचनबाट अध्यक्ष भएपछि जनतालाई त्यो नासो सुम्पेर फेरि
प्रधानमन्त्री निर्वाचित भएपछि फेरि त्यो नेतृत्व हस्तान्तरण यति स्पष्ट मार्गचित्र थियो। तर आज परिस्थितिलाई जबरजस्ती अर्को मोडमा लैजाने प्रयास भएको छ। म यहाँहरूलाई पुरानो कुरातिर दोहोर्याउन चाहन्न। पुस 4 गतेको एउटा सन्दर्भ यहाँहरूलाई सुनाउँछु। त्यति बेला दिनभरि मिडियामा हटकेक बन्यो त्यो न्युज। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पुष्पकमल दाहाल प्रचण्डको निवास कोमलटार पुग्नुभयो। उहाँहरूले त्यहाँ नेतृत्व हस्तान्तरणका यावत छलफलहरू गर्नुभयो। प्रधानमन्त्रीले दोहोर्याएर भन्नुभयो एकताको विशेष महाधिवेशन गरौँ। ठिक छ, अरू बेला जस्तो एकदम तामझामका साथ विशेष महाधिवेशन गर्न सकिँदैन भने पनि नेतृत्व परिवर्तनको एक सूत्रीय म्यान्डेट सहित निश्चित साथीहरूलाई बोलाएर पनि एकता महाधिवेशन गर्न सकिन्छ। 2 महिना 3 महिना 4 महिना कति एकता महाधिवेशन गरौँ। म नेतृत्व हस्तान्तरण गर्न तयार छु। या प्रधानमन्त्रीको हकमा पनि त्यही हुनुहुन्थ्यो कमरेड वामदेव गौतम। स्थायी कमिटीमा पनि प्रधानमन्त्रीले भन्नुभएको थियो हामी त दोहोऱ्याई प्रधानमन्त्री भयौँ या कोही एकचोटि भयौँ, हामी जत्तिकै योगदान गरेको समकक्षी अर्को नेता हुनुहुन्छ, उहाँलाई बनाउने बाटो खोलौँ न। उहाँले त्यो पनि त्यही भन्नुभयो। म यी सबै कुराहरूमा छलफल गर्न तयार छु। तर पार्टीमा विभाजनको बिउ रोप्ने, सहयोद्धाको चरित्र हत्या गर्ने र पार्टी विधान त्यो आरोप प्रमाणित भयो भने पार्टी विधान मात्रै होइन मुलुकको संविधान आकर्षित हुने, मुलुकको कानुन आकर्षित हुने त्यो फर्जी अभियोग पत्र जसमा अध्यक्षमाथि आरोप लगाइएको छ तिमी कम्युनिस्ट होइनौ, तिमी समाजवादी होइनौ, तिमी संघीयता विरोधी, तिमी दलाल पुँजीवादका संरक्षक, तिमी नव उदारवादी, तिमी राष्ट्रिय हित विरोधी, यी आरोप पुष्टि हुँदा पार्टीले कारबाही गरेर मात्रै पुग्दैन, मुलुकको संविधान र कानुन अनुसार कारबाही गर्नुपर्ने हुन्छ। यो विभाजनकारी तपाईको यो लिखत फिर्ता लिनुहोस्, वातावरण सहज बन्छ, एकताबद्ध भएर अगाडि बढौँ। पार्टी एकता जोगाउनका निम्ति अन्तिम प्रयास स्वरूप अभियोग पत्र फिर्ता लिनुहोस् भन्दा पनि नमान्नु पर्ने कुन ब्याट्री हालिएको थियो त्यहाँ, कुन रक्त सञ्चार भएको थियो त्यहाँ, जसले आज आन्दोलनलाई यो सङ्कटमा पुर्याउन नेताहरू उद्यत हुनुभयो। इतिहासले यसको हिसाब किताब त अवश्य माग्नेछ। प्रधानमन्त्रीले जसको नाममा निर्वाचनमा हामीले भावी उम्मेदवारको रूपमा उहाँलाई अगाडि सार्यौँ, पहिल्यै उहाँको उम्मेदवारको रूपमा उहाँ प्रचारित हुनुहुन्थ्यो, एक कार्यकाल पनि पुरा नगर्दै उहाँले सत्ता छोड्नुपर्ने कारण के? यस कारणले कि यो 3 वर्षे कार्यकालमा नेपालले लगातार 7% को आर्थिक वृद्धि हासिल गर्यो र अघिल्लो वर्षसम्म अति अल्प विकसित अर्थात् लिस्ट डेभलप अवस्थामा रहेको नेपाल यही वर्ष निम्न मध्यम आय भएको मुलुकमा विकसित भयो। यस कारणले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने हो। संसारका धेरै देशहरूको आर्थिक वृद्धि ऋणात्मक भयो कोरोनाका कारणले, तर नेपालले थोरै भए पनि पोजिटिभ विकास गरेको छ। यस कारणले राजीनामा गर्नुपर्ने हो। हरेक सूचकाङ्कमा मैले 2 हप्ता अगाडि युएनडीपीले निकालेको ह्युमन डेभलपमेन्ट रिपोर्ट सार्वजनिक गरे। त्यसमा नेपालले एकै वर्ष 5 स्थान फड्को मारेर गत वर्षसम्म निम्न क्याटेगोरीमा रहेको नेपाल अहिले मध्यम क्याटेगोरीमा आयो। त्यसकारणले शान्तिका सूचकमा, भोकमरीका सूचकमा, सूचकाङ्क यो सुशासनका सूचकाङ्कहरूमा नेपालले प्रगति गर्यो। यस कारणले कि नेपालले वर्षौंदेखि अतिक्रमित कालापानी, लिम्पियाधुरा र लिपुलेकको नक्सा नेपालमा प्रकाशित गरेर त्यसमा अभूतपूर्व राष्ट्रिय सहमति जुटाएर त्यो जमिन फिर्ता लिने प्रक्रिया सुरु भयो। यस कारणले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने हो कि प्रत्येक नागरिकलाई स्वास्थ्य बीमामा बाँधेर र प्रत्येक पालिकामा हस्पिटल पुर्याए बापत दण्डित हुनुपर्ने हो कि के कारणले? कुनै कारण छैन। आजको संकट दृश्य रूपमा भन्नुहुन्छ भने हाम्रा केही नेता कमरेडहरूको कहिल्यै तृप्त नहुने पदीय
आकांक्षाहरू कहिल्यै तृप्त नहुने। तपाईहरुले सुन्नुभयो होला, करिब 75 वटा बैठक बसे केन्द्रीय सचिवालयका। हामीले केन्द्रीय सचिवालयलाई कोर अफ द लिडर, नेतृत्वको गुदी भनेर भन्यौं। त्यो गुदी केमा अल्झियो? त्यो गुदीले कतिचोटि कोरोनालाई एजेन्डा बनाएर छलफल गर्यो? गरेन। त्यो गुदीले कतिचोटि सीमा अतिक्रमणलाई एजेन्डा बनाएर छलफल गर्यो? गरेन। त्यो गुदीले कतिचोटि भारतबाट 5 लाख र तेस्रो मुलुकबाट 3 लाख भन्दा बढी युवाहरूले रोजगारी गुमाएर देशभित्र फर्किए। ती बेरोजगारहरूलाई यहाँ कसरी काम दिलाउने भनेर कतिचोटि छलफल गर्यो? कहिल्यै भएन। अरू विभिन्न खालका अनेकौं खालका समस्याहरू देशले पार्टी छ, यो पार्टीले हाम्रो पक्षमा बोलिदियोस् भनेर अपेक्षा गरेका कतिवटा एजेन्डाहरू केन्द्रीय सचिवालयको बैठकमा प्रवेश गरेनन्। बरु बैठक केमा अल्झियो? सोफा ठुलो कि सानो, टेबल पोस्टको रङ रातो कि सेतो, कुर्सी पछाडि कि अगाडि, कतिसम्म अमानवीयता प्रकट भयो यस प्रक्रियामा भने हामी सबैलाई थाहा छ। तर त्यही अलग्गै कुर्सी राखिएको विषय बवालको विषय भयो। मलाई ठ्याक्कै मिति त याद छैन, साउनको कुनै महिना होला, लेखराज कमल हामी त्यही थियौं। हाम्रो होल दिन यो सुनेर तपाईहरुले हत्तेरीका नेताहरू कस्ता रहेछन् भनेर राजनीतिप्रति वितृष्णा चाहिँ नगर्नु होला। तर मैले एउटा बडो तीतो यथार्थ भनेको, सिंगो एक दिन सचिवालयका नेताहरू माथि बस्न पाउँछन् कि पाउँदैनन्? सबै नेता बराबर हुन् कि होइनन्? कसैले रातो रङको सोफामा बस्ने, कोही तल चाहिँ अर्को रङकोमा बस्नु हुन्छ कि हुन्न भनेर सिंगो दिन हाम्रो छलफलमा गयो। मलाई त्यस दिन वास्तवमा भन्नुहुन्छ भने आफैप्रति अलिकति धिक्कार पनि लाग्यो। धत्तेरीका पार्टीको यो सर्वोच्च एपेक्स बॉडी जसको हातमा देश र जनताको भाग्य र भविष्य जोडिएको छ, हामी कहाँ अल्झिरहेका छौं? के दृष्टान्त सिकाइरहेका छौं नयाँ पुस्ताहरूलाई? के आदर्श सिकाइरहेका छौं? हाम्रा अधिकांश बैठकहरू त्यसै गरी अल्झिँदै गए। देशको मानको कुरा भएन, मेरो मान खोइ। जनताको मानको कुरा भएन, मेरो अपमान र मान। देशको स्तर माथि कहिले उठाउने भन्ने कुरा भएन, मेरो पदीय मर्यादा माथि कि तल। बडो दुर्भाग्यपूर्णले भन्नुपर्छ, हाम्रो अधिकांश समय नेताहरूको व्यवस्थापनमा हाम्रो अधिकांश समय खर्चियो। इतिहासले हाम्रो काँधमा एउटा ऐतिहासिक जिम्मेवारी दिएको थियो। नेकपा एमालेको 9औं महाधिवेशनमा हामीले कम्युनिस्ट आन्दोलनका 100 वर्ष सपनाको कुरा गरेका थियौं। 70 वर्ष त हामी लोकतन्त्रको लागि लड्दै यहाँ आयौं र लोकतन्त्र स्थापना गर्यौं। इतिहासप्रति गर्व छ। तर यतिले पुग्दैन। कम्युनिस्ट आन्दोलन 100 वर्ष पुग्दा यो देशलाई हामी कहाँ पुर्याउँछौं? हामीले त्यति बेला एउटा कसम खाएका थियौं। कम्युनिस्ट आन्दोलन 100 वर्ष पुगेको सन् 2048 मा 49 मा अर्थात् विक्रम सम्वत 2106 मा नेपाल संसारको विकसित मुलुक मध्ये एक बनाउँछौं र त्यो समृद्धिको च्याम्पियन हामीले हाम्रो पार्टीलाई बनाउँछौं हामीले भनेका थियौं। माओवादीको हेटौडा महाधिवेशनमा पनि यिनै बहसहरू भएका थिए। जनताले हामीलाई पत्यार गरेर त्यो मौका दिएका थिए। तर यी विषयमा केन्द्रित हुनुपर्ने हाम्रो बैठक केही नेताहरूका, म फेरि दोहोर्याएर भन्छु, जति पानी खाए पनि तिर्खा नमेटिने त्यो पदको तिर्खाका कारणले बन्दक जस्तो बन्न पुग्यो। तपाईहरुले टिभी खोल्नुहुन्छ, नेताहरूको भाषण सुन्नुहुन्छ, प्रतिपक्ष खोज्न जानु पर्दैन। इन्ट्रेस्टिङली प्रतिपक्षले अहिलेसम्म प्रधानमन्त्रीको औपचारिक रूपमा कहिल्यै राजीनामा मागेन। तर हाम्रा नेताहरू जब टिभीमा पुग्नुहुन्छ, जब युट्युबमा बोल्नुहुन्छ, जब फेसबुक या ट्विटरमा लेख्नुहुन्छ, पोस्ट गर्नुहुन्छ, नेतृत्वको बदनाम, नेतृत्वको बदख्वाई, नेतृत्वको अपमान बाहेक यति कामहरू भइरहेका छन्। होला कमीहरू पनि छन् होला, म हाम्रा काममा कमी नै रहेनन् पनि भन्दिनँ। जति डेलिभरी दिनु पर्थ्यो 100% दिन सक्यौं पनि म भन्दिनँ। 70 दियौं होला, 75 दियौं होला, 80 दियौं होला, 60 नै पनि भयो होला,
कति बेला बिलो देन एभरेज पनि भयो होला। यी कुरा राम्रा भए, धन्यवाद छ सरकारलाई। यी कुरामा ध्यान दिनु पर्यो। यो समालोचनात्मक दृष्टिकोण हामीले कहिल्यै पाएनौँ। नेताको अनुहार, नेताहरूको भाषण सुनेपछि सिङ्गो देश नै मास फ्रस्ट्रेसनमा जाला जस्तो, जसलाई जति जोगी आए पनि कानै चिरेका हुँदा रहेछन्। सकारात्मक कुरालाई पुरै पर्दा लगाएर नकारात्मक कुराहरूलाई बरु प्रतिपक्षले कतिपय सन्दर्भमा डिफेन्स लिएको हामीले देख्यौँ। नक्सा प्रकरणपछि भारतीय मिडिया, केही मिडियाहरूमा असाध्यै उन्माद छायो। प्रतिपक्षको एकजना नेताले दिनुभएको जवाब त त्यति बेला तपाईँहरूले सुन्नुभयो होला, डाक्टर मिनेन्द्र रिजाल, म नामै लिएर भन्न चाहन्छु। उहाँले त्यहाँको पत्रकारलाई हप्काउँदै भन्नुभयो, देशभित्र ठिक हो, म प्रधानमन्त्रीको प्रतिपक्ष हुँ, तर राष्ट्रियताका मामलामा म प्रधानमन्त्रीको साथमा छु, तिमी चुप लाग। प्रतिपक्ष यसो भन्छ। हाम्रा नेताहरू के भन्नुहुन्छ, तपाईँहरू सबैलाई थाहा छ। अवस्था यस्तो भयो कि वास्तवमा जनतालाई रिझाएर पुगेन, पार्टी पङ्क्तिलाई रिझाएर पुगेन। 4 जना नेताहरूलाई तपाईँले रिझाउन नसक्ने हो भने आन्दोलन हल न चल, पुरै डेडलकको अवस्थामा पुग्ने स्थिति सृजना भयो। प्रधानमन्त्रीका सामु एउटा बडो जटिल प्रश्न, जटिल स्थिति उत्पन्न भयो। के गर्ने? 4 जना नेतालाई रिझाउन मूल्य, मान्यता, देशको समृद्धिका योजनाहरू सबै धरापमा पारेर, हे प्रभु तपाईहरु नै रहेछ सबै कुरा, ल तपाईहरुले नै गर्नुहोस्, मैले त सकिन, तपाईहरुले लगाएका सबै आरोप, म कम्युनिस्ट रहेनछु, म देशभक्त रहेनछु, म समाजवादी रहेनछु, सबै आरोप स्वीकार गरे, तपाई नै चलाउनुहोस् भनेर आन्दोलनलाई भडखारोमा हाल्ने कि यो घेरालाई तोडेर अगाडि बढ्ने एउटा बडो जटिल प्रश्न सम्माननीय प्रधानमन्त्रीज्यूका अगाडि आयो, हामी सबैका अगाडि आयो। किनभने म फेरि दोहोर्याएर भन्छु, जनताले राजीनामा मागेको भए प्रधानमन्त्रीले सहजै दिनु पनि हुँदो हो। जनता सन्तुष्ट भए, जनतालाई चित्त नबुझाएर कुनै पनि प्रधानमन्त्री, कुनै पनि सरकारमा रहिरहने नैतिक आधार रहँदैन। तर केही नेताहरूलाई चित्त नबुझेको कारणले लोकतन्त्रलाई धरापमा पार्ने कि के गर्ने एउटा बडो जटिल प्रश्न उत्पन्न भयो। लोकतन्त्रको सबैभन्दा सुन्दरतम परिभाषा अब्राहम लिंकनको हो, बाई द पिपल, अफ द पिपल, फर द पिपल। प्रधानमन्त्रीले पाएको यो जनादेश जनताबाट पाएको हो। उहाँले यो जनादेशको नासो बुझाउने पनि जनता समक्ष नै हो। त्यसकारणले प्रधानमन्त्रीले निष्कर्ष निकाल्नुभयो, ठिक छ, मलाई यो ठाउँमा जनताले पुर्याएका हुन्, मैले राम्रो काम गरेको रहेछ भने जनताले पुरस्कृत गर्नेछन्, फैसला जनताको हातमा हुनेछ। तर सधैँभरि आफ्ना संकीर्ण स्वार्थका निम्ति आन्दोलनलाई यो ढङ्गले अन्योलमा राख्ने कुरा उचित हुँदैन। उहाँले प्रतिनिधि सभा विघटनको कुरा गर्नुभयो। अहिले केही साथीहरूले यसका वैधानिकता र यसका केही राजनीतिक आयामको बारेमा प्रश्नहरू उठाउनु भएको छ। म त्यता धेरै जान चाहन्न, सम्मानित अदालतले फैसला गर्ने नै छ। तर हाम्रो दृढ कन्भिक्सन के हो भने नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित छ। त्यो राजकीय सत्ता र सार्वभौम सत्ता प्रकट कसरी हुन्छ? ब्यालेट मार्फत, ब्यालेट बक्सबाट प्रकट हुन्छ। हरेक आवधिक निर्वाचन मार्फत जनताको त्यो सार्वभौम सत्ता प्रकट हुन्छ। हो, त्यही सार्वभौम सत्ता हामीले जनतामा पुर्याउन खोजेका हौं। दोस्रो, फैसला जनताले गर्न पाउनुपर्छ, ठिक भयो कि बेठिक। 4 जना नेताहरूको अतृप्त महत्वाकांक्षाका निम्ति त्यो पनि कस्तो भने पार्टी एकता गरिरहँदा हामीले सर्टेन नियमहरू बनायौं। किनभने दुईटा पार्टीको एकता, दुईटा असमान पार्टी बीचको एकता थियो। निर्वाचनमा नेकपा एमाले, साबिक एमाले 32 लाख, साबिक माओवादीले 13 लाख मत प्राप्त गरेको थियो। तर हामीले एकता गरिरहँदा ती संख्या बिर्स्यौं। हामीले दुईटा धारको नेतृत्व एकताको रूपमा एमाले नेतृत्व गरेको शान्तिपूर्ण प्रतिस्पर्धात्मक धार, जनताको बहुदलीय जनवादी धार, र माओवादीले नेतृत्व गरेको सशस्त्र संघर्ष मार्फत राज्य प्राप्त गर्ने धार, ती दुईटा धारको एकताको रूपमा
हामीले पार्टी एकता गर्यौं। तैपनि एकता गरिरहँदा सानो आकारमा रहेको पार्टीलाई कतै पनि त्यो मनोवैज्ञानिक फिलिङ नहोस् मलाई ठुलो पार्टीले पेल्छ कि, म कमिटीमा अल्पमतमा पर्छु कि, मलाई बुलडोजर लगाइन्छ कि भन्ने त्यो एउटा मनोविज्ञान निर्माण नहोस् भन्नका निम्ति हामीले केही खेलका नियमहरू बनायौं। अर्थात् पार्टीमा 2टा अध्यक्ष राख्यौं, सबै निर्णय सहमतिबाट हुनेछ भनेर विधानको धारा 18 मा लेख्यौं, यहाँसम्म कि महाधिवेशन पनि सहमतिबाट गर्छौं भनेर भन्यौं। यी खेलका नियम जस्तै थिए। धेरै विद्यार्थी साथीहरू फुटबल खेल्नुहुन्छ, फुटबल बुझ्नुहुन्छ। अवस्था कस्तो हो भने 2टा टिम मैदानमा जानुभन्दा अगाडि नै रेफ्रीले हुइसिल लगाउनुभन्दा अगाडि केही नियमहरू उनले सम्झाए। के गरे फाउल हुन्छ, के गरे पेनाल्टी दिनुपर्छ, के गर्दा अफसाइड मानिन्छ, के गर्दा येलो कार्ड, के गर्दा रेड कार्ड। हामीले फर्स्ट हाफ त खेलिसक्यौं। सेकेन्ड हाफको अन्तिमतिर पुग्दा अचानक खेलको नियम परिवर्तन भयो। अब बहुमत कि बहुमत भनेर एकता गरेर एकता महाधिवेशनसम्म पुर्याउनु पर्ने केन्द्रीय कमिटीलाई, स्थायी कमिटीलाई, सचिवालयलाई अल्पमत र बहुमतको खेलको रूपमा बडो नैतिक आधार भत्काउँदै नियम परिवर्तन गर्ने खालका कुराहरू भए। खेलको अन्तिममा गरिने यो नियम किमार्थ पनि मन्जुर हुन सक्दैन। हामी सहमतिका आधारमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यसरी जब प्रधानमन्त्रीलाई काम गर्न पार्टी भित्रैबाट अप्ठ्यारो पार्ने स्थिति सिर्जना भयो, पार्टी भित्रै रहँदा त त्यो पार्टी भित्रको कुरा थियो, हामी पार्लियामेन्टमा जानु पर्थेन। तर पार्टी भित्रको त्यो विवादलाई लगेर पार्लियामेन्टमा पोख्ने कामहरू भयो। छुट्टै प्रयोजनको निम्ति गरिएका हस्ताक्षरहरू, कसैलाई बिजुली माग गर्न, कसैले मेरो गाउँमा बाटो पुर्याउन, ल हामी प्रधानमन्त्रीका निवेदन दिन्छौं, ल हस्ताक्षर गर्नुस् भनेर बनाइएका हस्ताक्षरहरूलाई कपी पेस्ट गर्दै जब अचानक अविश्वासको प्रस्ताव ल्याउने गरिकन केही नेताहरू लाग्नुभयो, खुलेआम भन्ने त उहाँहरूसँग उपाय थिएन। त्यस्तो हुन्थ्यो दलमा विश्वास बहुमत छ भन्ने विश्वास हुन्थ्यो भने उहाँहरूले दलको बैठक बोलाउनुहुन्थ्यो, दलको बैठकमा अविश्वासको प्रस्ताव राख्नुहुँदो नेतालाई, त्यो त गर्नु भएन। तर छिर्के हानेर गर्ने कुराहरू भइसकेपछि प्रधानमन्त्री यो निष्कर्षमा पुग्नुभयो कि आन्दोलनलाई यो गलत बाटोमा जान दिनुहुन्न, आन्दोलनलाई यस्तो पात्रहरूको हातमा जान दिनुहुन्न। एउटा तुलनात्मक रूपमा अप्रिय एउटा निर्णय गर्नुभयो, प्रतिनिधि सभा विघटन भयो। यसको संवैधानिकताको कुरा अदालतले बोल्दा राजनीतिक रूपमा हामी आफ्नो निर्णयप्रति पूर्ण विश्वस्त छौं। मुलुक निर्वाचनमा होमियो। अब म सबै युवा साथीहरूलाई आगोको फिल्मको जस्तै भनेर, रत्नकुमार बान्तवाको एउटा कविता थियो, हामी धनुबाणबाट छुटेका तीरहरू भने जस्तै, त्यो धनुबाट छुटेका तीर जस्तै अब तपाईहरु यो अभियान, यसपछि एउटा अभियान लिएर आफ्नो निर्वाचन क्षेत्र, आफ्नो ठाउँमा पुग्नुहोस्। आजको प्रश्न केपी ओलीको नेतृत्वमा अगाडि बढिरहेको राष्ट्रियताको यो अभियानलाई बलियो बनाउने कि भित्रभित्र खण्डित गर्ने भन्ने हो। तपाईहरुले देखिहाल्नुभयो, अस्ति कमरेड प्रचण्डले एउटा टिभी अन्तर्वार्तामा बोलि नै सक्नु भएको छ। पत्रकारले सोध्यो तपाईको आन्दोलनमा अन्तर्राष्ट्रिय समर्थन के हुन्छ, उहाँ जवाफ दिँदै हुनुहुन्थ्यो, त्यही त म छक्क परेको छु, फल्नु देश किन बोल्दैन अहिलेसम्म, यो मौनता मलाई पचेन है, समर्थन चाहियो नि हामीलाई। पार्टी देशभित्रको घर जगडामा या हाम्रो आफ्नो आन्तरिक मामलामा खुलेआम यसरी बाह्य हस्तक्षेप निम्त्याउने जुन प्रयास हुँदैछ, प्रश्न राष्ट्रियतालाई बलियो बनाउने कि कमजोर बनाउने भन्ने हो। प्रश्न मुलुकलाई राजनीतिक स्थायित्वतिर लैजाने कि जहिल्यै पद पैसाको एउटा वरिपरि घुमाएर देशलाई प्रयोगशालातिर लैजाने भन्ने हो। प्रश्न बल्ल बल्ल देख्न थालेका हाम्रा समृद्धिका सपनाहरू, बल्ल बल्ल आँकुराउन लागेका हाम्रा समृद्धिका सपनाहरू अब देश बन्छ बिस्तारै बिस्तारै भनेर बाहिरबाट देश बाहिर गएका युवाहरू फर्किन लागिरहेको, यहाँ बाहिर जान ठिक्क परेकाहरू म देशभित्रै केही गर्छु भनेर यो जाग्न लागेको आशालाई बढावा दिने कि यसमा चिसो पानी खन्याउने भन्ने हो। र सबभन्दा ठुलो कुरा त विद्यार्थी साथीहरू, म तपाईहरुसँग सबभन्दा बढी सम्बन्धित छ भन्ने म ठान्दछु।
म फेरि पनि त्यो नेतृत्व हस्तान्तरणको प्रधानमन्त्रीको प्रस्तावतिर जान चाहन्छु। प्रधानमन्त्रीको मार्गचित्र प्रष्ट छ। अब नयाँ पुस्ता अगाडि आउनुपर्छ। उहाँले त्यो ढङ्गले, तर अर्कोतिर कमरेडहरूले देखिहाल्नुभयो, तोरी तेल कि भाङ पेल, तर चाहियो तेल। महाधिवेशन गर कि दाउपेच गर, अध्यक्ष मैलाई चाहियो, प्रधानमन्त्री मैलाई चाहियो। लेखनाथको कविता जस्तो, मै खाऊँ मै लाऊँ सुख सयला वा मोजो म गरौँ भने जस्तो। प्रश्न लोकतन्त्रलाई स्वच्छतातिर, नयाँ पुस्तातिर हस्तान्तरण गर्दै लैजाने कि फेरि उही असफल पात्रहरूको हातमा देशलाई सुम्पिने भन्ने हो। मलाई लाग्छ तपाईहरुलाई फैसला गर्न एक निमेष एक सेकेन्ड पनि लाग्दैन। कुन किताबमा उभिने, कुन प्रश्नमा उभिने, यो प्रश्नको जवाफ के हुने भन्ने बारेमा तपाईहरुलाई फैसला गर्न एक निमेष पनि लाग्दैन। फैसला गरेरै तपाईहरु यो हलमा आउनु भएको छ। अगाडि बढ्नुहोस्, पार्टी तपाईहरुको साथमा छ। तपाईहरुको ऊर्जा, केपी कमरेडको विचार र हामी सबैको साथबाट देशलाई हामी बदल्छौं, हाम्रै कार्यकालमा बदल्छौं। देश बदलिँदैछ। केही साथीहरुको आँखामा त्यो एउटा दोषी चस्मा भन्ने बीपी कोइरालाको कथा जस्तो चस्मा नै दोषी लगाएपछि भइरहेका प्रगति नदेखिनु त स्वाभाविक हो। यस्तो चस्मा फिट छ जसले कुर्सी बाहेक अरु केही देख्दैन, बनेका बाटो देख्दैन, बनेका अस्पतालहरु देख्दैन। राष्ट्रपतिको नाममा भनेर ल्याइएको र खूब हल्ला मचाएर राष्ट्रपति संस्थालाई बदनाम गराउन ल्याएको त्यो हेलिकप्टरले डोल्पाबाट सुत्केरीको उद्धार गरेर ल्याएको र त्यो आमा बचाएको देख्दैन। मुगुबाट पेटमा गर्भमा बच्चा मरेर तडपिरहेकी महिलालाई बचाएको त्यो कुरा देख्दैन। बस एउटा कुर्सी देख्छ र त्यो कुर्सीको लागि सब थोक जायज देख्छ। यो स्थितिलाई तोड्न जरुरी छ। यो तोड्ने ऊर्जा तपाईहरु हो। यो ऊर्जालाई बाल्दै अगाडि बढ्नुहोस्। यही कुरा निवेदन गर्दै म तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।